हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई थ्राइमेक्स स्टुडियो च्यानलमा। र आज म तपाईहरुलाई आफ्नो वाइफाई को पासवर्ड बिर्सिसकेपछि कसरी पत्ता लगाउने भन्ने कुरा म यहाँ चाहिँ सिकाउन गइरहेको छु। सो तपाईको कम्प्युटर या ल्यापटप जे छ त्यसमा गएर यहाँ विन्डोजमा क्लिक गरेर सीएमडी टाइप गर्नु होला र यहाँ चाहिँ डबल क्लिक गरेर यसलाई खोल्नु होला र यसमा तपाईहरुले कमान्ड चाहिँ इनपुट गर्नु होला NETSH स्पेस WLN SHOW so profile name अनि इक्वल टु आफ्नो यहाँ चाहिँ वाइफाई को नाम चाहिँ राख्नु होला। जुन वाइफाई तपाईको पहिले चाहिँ कनेक्टेड थियो त्यसको नाम चाहिँ राख्नु होला। अब जस्तै नेट यो मेरो वाइफाई को नाम हो र स्पेस की इक्वल टु त्यसपछि हामीले यहाँ क्लियर। अब इन्टर प्रेस गरेपछि तपाईहरुलाई यो वाइफाई को नाम र नेटवर्क टाइप रेडियो टाइप यो सबै देखाउँछ। तपाईहरुको यो पर्सनल डिटेल चाहिँ र पासवर्ड भनेको यो की कन्टेन्टमा यहाँ चाहिँ हुन्छ। सो आज तपाईहरुले केही नयाँ कुरा सिक्नु भएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियोको लागि नोटिफिकेसन अन गरिदिनु होला।